हामीले आज चाहिँ यो इभ युज गर्छौँ, यो स्टेप बाई स्टेप गाइड हो। यसमा चाहिँ अब सक्दो मैले चाहिँ सिम्पल भन्नु खोज्छु यसमा, र यो अलिकति टेक्निकल पनि भएको कारणले गर्दा अलिक स्लो नै गर्छु म यसमा आज। अब यसमा हामी के गर्छौँ भन्दा इन्स्टलेसन बेसिक्स, यो त चाहिँ तपाईँहरूलाई आउँछ नै होला। अब त्यो पछि चाहिँ यो चाहिँ कपिङ डाटा इन इभ्युज, यो इभ्युजमा चाहिँ हाम्रो एक्सेल फाइल छ भने अब त्यसको डाटा चाहिँ कसरी इभ्युजमा राखिन्छ भनेर पनि यहाँ प्र्याक्टिकली गर्छौँ। अनि यो डाटा म्यानिपुलेसनमा कुनै डाटा हामीलाई चाहिँ इभ्युजभित्रैको चाहिँ लग ट्रान्सफर गर्नु पर्यो, वा ल्याग लिनु पर्यो, ल्याग 1 ल्याग 2 ल्याग लिनु पर्यो, वा फर्स्ट डिफरेन्स लिनु पर्यो भने कसरी लिन्छौँ, र हामीले चाहिँ नयाँ सिरिज निकाल्नु पर्यो, सिरिज जेनेरेट गर्नु पर्यो भने कसरी जेनेरेट गर्छौँ। अनि हामीले सम चाहिँ टेस्ट कसरी गर्छौँ त इभ्युजमा भनेर हाम्रो युनिट रुट टेस्ट भयो, अटो कोरेक्सन टेस्ट भयो, हेटेरोस्क्यासिटी टेस्ट भयो। अनि यसमा ओएलएस एस्टिमेसन कसरी गर्छौँ, यो आज चाहिँ हामी ओएलएस मात्रै हेर्छौँ, सिम्पल ओएलएस, यो एआरडेलहरू केही हेर्दैनौँ आज हामीले चाहिँ सिम्पल ओएलएसमा चाहिँ इभ्युजमा कसरी गरिन्छ, र इभ्युजको रिजल्ट चाहिँ कसरी इन्टरप्रेट हुन्छ, अनि इभ्युजको रिजल्टमा चाहिँ के हुन्छ त भनेर चाहिँ हेर्छौँ हामी। अनि यो इभ्युज बारे म अलिक छोटो भन्छु, इभ्युज भने के हो भनेर। इभ्युज भनेको एउटा टाइम सिरिज डेटामा धेरै युज हुने चाहिँ एउटा अनि सफ्टवेयर भन्नु पर्यो, सफ्टवेयर हो यो। अनि यसमा चाहिँ यो बेसिकली युज फर टाइम सिरिज हो। अनि यो इभ्युज भनेको चाहिँ यो कोड बेस्ड नभइकन यो चाहिँ हाम्रो इट इज जस्ट बेस्ड अन द भने कोड बेस्ड होइन यो। यसमा हामीले कोडिङ केही गर्नु पर्दैन, यो चाहिँ हामीले साधारण हामीले चाहिँ प्रोग्राम दिएको हुन्छ, हामीले के निकाल्ने भनेर त्यहाँ मात्र क्लिक गर्ने बित्तिकै निस्किन्छ। यो क्लिक बेस्ड भयो, यो हाम्रो कोड बेस्ड होइन। जस्तै कि हामीले आर प्रोग्राम जस्तो आरमा कोडिङ गर्नु पर्दैन यसमा एकदम सजिलो हुन्छ। यसमा चाहिँ हामीले अब डाटा चाहिँ हाम्रो एक्सेल फाइलबाट सिधै कपी गर्न मिल्ने, अनि हामीले चाहिँ आफ्नै हिसाबले चाहिँ यसमा डाटा चेन्ज गर्न मिल्ने। र यसमा चाहिँ अब साधारण कोडिङ भनेको चाहिँ अब यसको सिन्ट्याक्सहरू अलिअलि हुन्छ, धेरै हुँदैन, त्यो सिन्ट्याक्स एकदम सजिलो हुन्छ। अनि नो सच कोडिङ, यो चाहिँ नो कोडिङै भन्छु यसलाई म। अब हामीले चाहिँ यो यसमा चाहिँ के डिल गर्ने भनेर यसमा हेरिहाल्यौँ, र हामी इभ्युजमा जाउँ। अब इभ्युजको लागि चाहिँ अब यहाँ म सेयर स्क्रिन गर्छु यसमा। इभ्युज 9 न्यू सेयर स्क्रिन सेयर। अनि के चाहिँ तपाईँहरूकोमा स्क्रिनमा आयो, इभ्युज खोलेको आयो? अनि इभ्युज खोलेको आयो तपाईँहरूकोमा? आयो। ल, यो इभ्युजमा चाहिँ हामीले फर्स्टमा चाहिँ हामीले अब मेरो यो त रिसेन्ट फाइल्सहरू भयो, मैले चाहिँ अब यहाँ क्रिएट न्यू वर्क फाइल गर्नु पर्यो। पहिला यसमा जाने, अब यहाँबाट मैले गर्नु पर्दा फर्स्टमा यसमा जाने, अनि यो वर्क फाइल गर्यो। र यहाँ चाहिँ हाम्रो अब के हुन्छ भन्दा यहाँबाट हेरौँ है त के हुन्छ। अब फर्स्टमा हुन्छ डेटेड फ्रिक्वेन्सी हुन्छ। यहाँ हामीले चाहिँ अनडेटेड होइन, यो डेटेड नै हो। र यहाँ फ्रिक्वेन्सी हेर्नु त, यहाँ फ्रिक्वेन्सी के छ भन्दा मल्टी इयर छ, एनुअल छ, सेमी एनुअल छ, क्वार्टरली छ, मन्थली छ। हामीले चाहिँ एनुअल लिन्छौँ। र स्टार्ट डेट चाहिँ कति हो भन्दा चाहिँ अब हाम्रो यो स्टार्ट डेट कति हो भनेर हामीले डेटा वाइज हेर्नु पर्यो। अब यो अब हाम्रो अहिले केसमा चाहिँ 1974 छ, र इन डेट कति छ भन्दा इन डेट चाहिँ 2018 छ। अब यहाँबाट हेर्नु त हाम्रो के छ यहाँ प्यानलमा। फर्स्टमा हामीले डेटेड छ, सेकेन्डमा हाम्रो एनुअल भन्यो हामीले, थर्डमा हामीले डेट हाल्यौँ, र फोर्थमा चाहिँ हामीले इन डेट हाल्यौँ। यो चाहिँ हाम्रो चाहिँ इभ्युजमा फर्स्टमा हामीले चलाउँदा चाहिने चाहिँ चिज भयो। यति चाहिँ हामीले फर्स्टमा सेटिङ गर्नुपर्छ इभ्युजको लागि। एनुअल डाटा र इयर कति हो, इन्ड इयर कति हो। अनि त्यो पछि अब मैले ओके गरेँ, यो मेरो वर्क फाइल बन्यो। अब यो फाइललाई हामीले पहिला सेभ गरौँ। सेभको लागि सेभ गरौँ यहाँ, वा मैले चाहिँ अब डेस्कटपमा हालेँ। यसलाई चाहिँ हामीले अब अनलाइन वर्कसप भनी मैले यसलाई सेभ गरेँ। र यसमा चाहिँ मैले अब डाटा इम्पोर्ट गर्नु पर्यो। डाटा इम्पोर्टको लागि हाम्रो अहिलेको एक्सेल फाइल खोलौँ। मेरो यहाँ एक्सेल वर्क फाइल भनेर छ, तपाईँले पनि त्यहाँ एक्सेस छ भने खोल्नु होला। यो चाहिँ मेरो सबै लग फर्ममा छ। र मैले यो केही गर्दैन, यसलाई मैले मात्र यो
सेलेक्ट गर्छु एक्सेल फाइलबाट र कपी गर्छु Ctrl+C गर्छु अनि यसलाई मैले लगेर अब यहाँ मैले Ctrl+C गरे है यो कपी गर्छु र मैले यसलाई लगेर यहाँ लगेर पेस्ट गरिदिन्छु सिम्पली पेस्ट मात्रै गर्छु र यहाँबाट मैले अब नेक्स्ट यहाँ हेर्नुभयो भने यहाँ हाम्रो हेडर लाइन यो फर्स्ट लाइनै भयो अनि त्यो पछि हाम्रो यहाँ केही छैन अरु त त्यो पछि नेक्स्ट गर्नु पर्यो अनि यो पछि हामीले अब नेक्स्ट गर्छौं नेक्स्टमा गएपछि हाम्रो यो इयर भइहाल्यो टाइम ठीक छ अनि यो टाइम ठीक छ यो अनि फिनिश गर्छौं र यो लिंक इम्पोर्टेड सिरिज एन्ड अल्फा अब्जेक्ट्स टु एक्सटर्नल सोर्स भनेको छ हामी नो गर्छौं यो सोर्सलाई नो हामीले सोर्सलाई लिंक नगर्ने अहिले र यो पछि अब मैले यहाँ चाहिँ अब हामीले गर्न खोजेको चाहिँ अब सपोज गरौँ कि मलाई यो पहिला लगमा थिएन भने अब यसलाई लग लानु पर्यो भने के गर्छौं भन्दा हामीले यहाँ GENR भन्ने हाल्छौं जेनेरेट यसमा अब यो भने कोड हो कुनै पनि सिरिज जेनेरेट गर्ने कोड हो अब यसमा चाहिँ मैले नाम दिए ल मैले log_ gdp भने इक्वल्स टु अब मैले गर्नुपर्ने के त भन्दा log ब्रैकेट अब यो मैले यहाँ चाहिँ अब इक्वेसन अब यहाँ चाहिँ मैले भेरिएबलको नाम दिनु पर्यो ln underscore अब यहाँ gdp छ भने rgb छ त्यही कारण rgdp गर्नु पर्यो ल अब यहाँ चाहिँ भेरिएबल थपियो हाम्रो एउटा log gdp भनेर यो भनेको यो rgdp को log फर्ममा भयो अब मैले यो खोली भने यो हाम्रो log पनि log हो यो log को यो यसको भ्यालुको log फर्म हो ln rgdp को log फर्म भयो अब यहाँबाट हेर्नुहुन्छ भने यो मैले log gdp भनेको यो भयो ln rgdp भनेको यो भयो र अब यहाँबाट हेर्नु पर्दा ln rgdp भनेको यसमा छ अब यताबाट log भनेको यसमा छ र यो सबै भ्यालु भनेको यो ln rgdp को log फर्ममा भयो र यो लगमै थियो पहिला मैले देखाउन मात्र गरेको यो सबै log ट्रान्सफर्मेसन भयो एउटा फर्स्ट अनि यो पछि अब हामीले हेर्नै पर्ने अब सबैमा कोड त GENR हो अब यहाँ मैले चाहिँ अब यसको डिफरेन्स निकाल्नु पर्यो ल मैले चाहिँ अब भने अब m2 को फर्स्ट डिफरेन्स निकाल्न चाहिए भने d_ln m2 गर्छु यसको यो नाम हो मैले नाम दिए भेरिएबलको नयाँ नाम दिए रिनेम गरी र यसमा d लेख्छु ब्रैकेट ln m2 लेख्छु भनेपछि यो चाहिँ मेरो अब यसको चाहिँ फर्स्ट डिफरेन्सको फर्ममा आउँछ अब यो अब हेरौँ है त यसलाई चाहिँ अब एउटा यो खोलौं एउटा अर्को खोलौं ल हेर्नु त अब यसमा चाहिँ अब यो भनेको d_ln m2 भयो यो ln m2 भनेको यो भयो अब यहाँ d_ln m2 यो फाइल यो नयाँ भनेको चाहिँ यो भयो यसको मिनिङ चाहिँ यो माइनस यो बराबर यो आयो यसको यहाँ डिफरेन्स फर्ममा आइराछ त्यही भएर यसको फर्स्ट डिफरेन्स निकाल्ने तरिका यो भयो यसको भनेको फर्मुला GENR d मैले यो भेरिएबलको नेम दिए र यो सिन्ट्याक्स चाहिँ d ब्रैकेट भेरिएबल नेम सिन्ट्याक्स यो भयो अब यो पछि अब मैले यहाँ देखाउन खोजेको अर्को चाहिँ हाम्रो ल्याग लिनु पर्यो भने के गर्ने भन्दा मैले यसकै ल्याग लिन्छु अब ln m2 कै ल्याग लिनु पर्यो मलाई _1 गर्छु र मैले यसमा चाहिँ अब सिन्ट्याक्स अलि फेरिन्छ यहाँ ln m2 -1 गर्छु अब इन्टर गर्छु यो -1 भनेको यो ल्याग फर्ममा आउँछ यो खोलौं यो m2 एक चाहिँ खोलौं र यो -1 खोलौं ल अब यहाँ हेरौं त अब यसमा
यसमा चाहिँ हाम्रो अब यो -1 गरेको यो यति मात्र हेरौँ, यति भेरिएबल मात्र हेरौँ अगाडिको। यो चाहिँ यो भयो ln m2 भयो र ln m2 अंडरस्कोर 1 भनेको यो भयो। यसको मिनिङ यसको ल्याग फर्ममा आयो। यो तीनटा बेसिक अपरेसन भयो इभ्युजमा, अनि यो तीनटा चाहिँ हामी युज गरिरहन्छौँ। अनि यो तीनटा युज गरेपछि अब हामीले गर्नुपर्ने भनेको चाहिँ अब हामीले ओएलएस रन गर्दा भनेको हामीले जहिले हेर्नुपर्छ कि हाम्रो चाहिँ भेरिएबल्स चाहिँ आर द स्टेशनरी भनेर हेर्नुपर्छ। स्टेशनरी भनेको के हो भन्दा यसरी भनेको दे हेभ द कन्स्ट्यान्ट मिन एन्ड भेरिएन्स ओभर अ पिरियड अफ टाइम। अब यसको लागि मैले यहाँ चाहिँ यो फिगर देख्नुभयो कि भएन? त्यहाँ यो फिगर यदि देख्नु भएको छ भने यो भनेको स्टेशनरी टाइम सिरिज भयो फिगर 1 मा। दिस इज स्टेशनरी टाइम सिरिज। यो भनेको नन स्टेशनरी भयो। यसको मिनिङ चाहिँ यसको चाहिँ मिन एन्ड भेरिएन्स यो ट्रेन लाइन हेरौँ त ट्रेन लाइनमा चाहिँ इट इज स्ट्रेट मिन्स यसको मिन एन्ड भेरिएन्स चाहिँ आर इक्वल ओभर अ पिरियड अफ टाइम। यसको मुभिङ एभरेज चाहिँ आर कन्स्ट्यान्ट ओभर अ पिरियड अफ टाइम। यसको भेरिएन्स पनि कन्स्ट्यान्ट छ। र नन स्टेशनरी भनेको कस्तो भन्दा इट्स ट्रेन्ड इज अपवर्ड स्लोपिङ वा डाउनवर्ड स्लोपिङ हुन्छ। अनि यसको मिनिङ इट्स मिन एन्ड भेरिएन्स आर नट कन्स्ट्यान्ट। यो भयो भने दे आर कल्ड नन स्टेशनरी टाइम सिरिज। अनि नन स्टेशनरी टाइम सिरिज हैज अ युनिट रुट। यसको मिनिङ चाहिँ यसमा कि र्यान्डम वाक हुन्छ, र्यान्डम वाक विथ ड्रिफ्ट हुन्छ, यसमा ट्रेन्ड विथ र्यान्डम वाक हुन्छ। अब कुनैमा साइकल हुन्छ, यसरी साइकल भएर जान्छ माथि माथि माथि, कुनैमा चाहिँ स्ट्रेट यसो जान्छ। यस्तो केसमा चाहिँ हाम्रो टाइम सिरिज चाहिँ नन स्टेशनरी हुन्छ। र नन स्टेशनरी टाइम सिरिजमा हामीले ओएलएस रन गर्नु हुँदैन। यसको कारण के हो भन्दा इफ वी रिग्रेस द नन स्टेशनरी भेरिएबल्स देन आवर रिग्रेसन विल बी स्पुरस। यो टाइम सिरिज डेटामा हाम्रो हुने एकदम म्याक्सिमम हुने प्रब्लमै हाम्रो नन स्टेशनरी टाइम सिरिजलाई हामीले चाहिँ डाइरेक्टली हामीले रिग्रेस गर्छौँ र हाम्रो डेटा चाहिँ स्पुरस आउँछ। हाम्रो रिग्रेसन, हाम्रो बेटा कोफिसिएन्टहरू, हाम्रो एस्टिमेसनहरू रोबस्ट हुँदैन। अब यो पछि हामीले यसलाई स्टेशनरी टेस्ट गर्ने कसरी गर्ने भन्दा अब मानौँ कि मैले चाहिँ अब M2 हेरेँ। M2 मा स्टेशनरी गर्नलाई मैले गर्ने भनेको एडीएफ टेस्ट हो एउटा, अनि अर्को चाहिँ फिलिप्स पेरोन टेस्ट गर्छु म। अहिले यहाँ नाम लेख्छु यहाँ एउटा गर्छु एडीएफ टेस्ट, एउटा गर्छु फिलिप्स पेरोन टेस्ट। यो दुईटा टेस्ट चाहिँ हाम्रो एडीएफ टेस्ट, यो दुईटा टेस्ट चाहिँ हाम्रो युनिट रुट टेस्ट भयो। हामीले इभ्युजमा सिधै गर्छौँ। अब यसको लागि चाहिँ अब इभ्युजमा जाँदा हामी कहाँ जान्छौँ भन्दा वी विल फर्स्ट गो टु भ्यू जान्छौँ। भ्यूबाट हामीले अब वी विल गो टु युनिट रुट टेस्ट। विल गो टु युनिट रुट टेस्ट। भ्यू भित्र युनिट रुट टेस्ट छ, यहाँ जान्छौँ। र यो लेभल्स फर्स्ट डिफरेन्स सेकेन्ड डिफरेन्स छ, अनि इन्क्लुड इन टेस्ट इक्वेसन यहाँ इन्टरसेप्ट मात्र गर्ने कि ट्रेन इन्टरसेप्ट गर्ने कि नन गर्ने। मैले इन्टरसेप्ट मात्र गर्छु अहिलेलाई। र यो हाम्रो क्राइटेरियन के छ त भन्दा चाहिँ सोर्स क्राइटेरियन छ कि एआइसी छ कि भनेर हेर्छौँ। अब यहाँ चाहिँ हाम्रो एआइसी र एसआइसीमा धेरै फरक छैन। एआइसी चाहिँ हामीले बेसिकली युज गर्छौँ इफ वी आर एम टुवर्ड्स फोरकास्टिङ। हाम्रो यदि कजल रिलेसनसिप हामीले पत्ता लगाउनु छ भने वी विल युज एसआइसी। तर हाम्रो चाहिँ अब लिटरेचरहरूको कुरा सुन्दा वा लिटरेचर बेस्ड भएर कुरा गर्दा चाहिँ हाम्रो एसआइसी चाहिँ क्राइटेरियन इज बेटर देन एआइसी भनिन्छ। एआइसीले ल्याग अर्डर धेरै लिन्छ, एसआइसीले कम लिन्छ। एसआइसीको पेनाल्टी रेट अलिक बढी हुन्छ। अब मैले यहाँ ओके गर्छु। अब यहाँ हामीले हेर्नुपर्ने रिजल्ट भनेको चाहिँ हाम्रो यो विल सी प्रोबेबिलिटी भ्यालु। प्रोबेबिलिटी भ्यालु चाहिँ हाम्रो लेस देन 0.05 हुनुपर्छ। अब यहाँ हेर्नु त यहाँ नल हाइपोथेसिस ln m2 हैज अ युनिट रुट। यसको मिनिङ के त भन्दा वी मस्ट रिजेक्ट द नल हाइपोथेसिस। नल हाइपोथेसिस रिजेक्ट गर्नुपर्छ हाम्रो डाटा स्टेशनरी छ भने।
अब यदि हाम्रो p भ्यालु 0.05 भन्दा माथि छ भने इट्स ग्रेटर देन 0.05 छ भने we cannot reject null hypothesis. यदि यो लेस छ भने we can reject null hypothesis and we can say that our data is stationary. अब हामीले अर्को हेर्न सक्ने चाहिँ हाम्रो क्रिटिकल भ्यालुज हेर्दा पनि हुन्छ यो we can also look over the critical values. हाम्रो क्रिटिकल भ्यालुज मा हेर्दा यो तलको मैले पिंक कलर लागेको क्रिटिकल भ्यालुज हेर्दा हुन्छ यो -3.592462 भन्दा माथि आउनु पर्छ यो टी स्ट्याट को भ्यालु यदि फर वन लेभल फर्स्ट 1% लेभल अफ सिग्निफिकेन्स अनि 5% लेभल सिग्निफिकेन्स लाई -2.93 आउनु पर्छ 10% भन्दा माथि सिग्निफिकेन्स लेभल छ भनेर भन्नलाई 2.60 आउनु पर्छ यदि यहाँ हाम्रो 2.61 थियो भने हाम्रो यहाँ चाहिँ यो भ्यालु चाहिँ इट विल बी लेस देन 0.1 भन्दा लेस हुन्थ्यो तर यहाँ 0.7 छ मिन्स इट इज नन स्टेशनरी अब हामीले यो नर्स हो कि हैन भनेर पत्ता लगाउनलाई हाम्रो चाहिँ ग्राफिकल मेथडबाट हेर्दा हुन्छ हामीले यस्तो यसलाई डबल क्लिक गर्दा यो खुल्छ भ्यू ग्राफ गर्यौं भने हाम्रो यो ग्राफ खोलेपछि हाम्रो यसमा ग्राफ गएपछि हैन लाइन एन्ड सिम्बोलमा गएर ओके गर्यौं भने इट इज नन स्टेशनरी देखिन्छ किनकि यो भनेको स्ट्रेट बढेको छ र यसको ट्रेन्ड भनेको कस्तो हुन्छ भन्दा मैले यदि यसलाई जुम गरि भने इट विल शो अ साइकल यसमा चाहिँ मैले अब मिडियम रेन्जमा मैले हाली भने यसमा चाहिँ हाम्रो यसको ट्रेन्ड भनेको चाहिँ सिधै लाइन छ यसको सिधै लाइन बन्छ मिन्स यसको मीन एन्ड भेरिएन्स आर नट कन्स्ट्यान्ट ओभर अ पिरियड अफ टाइम र हामीले यस्तो चाहिँ नन स्टेशनरी डाटा लिएर गर्यो भने इट विल रिजल्ट टु स्पुरस रिग्रेसन आउँछ जस्तै कि मैले यहाँ कुनै गरि भने अब मैले यहाँ चाहिँ मेरो केसमा चाहिँ मैले इन्फ्लेसनलाई डिपेन्डेन्ट भेरिएबल लिए यो डिपेन्डेन्ट भेरिएबल लिनु छ भने फर्स्टमा डिपेन्डेन्टलाई चुज गर्नुपर्छ अनि हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा मेरो इन्डियन इन्फ्लेसन छ मेरो M2 छ मैले चाहिँ अब RGTB लिए भने यति नै लिन्छु पहिला म त्यसपछि हामी ओपन जान्छौं ओपनमा चाहिँ हामीले एज इक्वेसन गर्नु पर्यो अब हेर्नुस् त यो चाहिँ इक्वेसन आफै फर्म भइसक्यो अब यो इक्वेसन फर्म गर्नु भन्दा अब तपाईहरुले के यसरी गर्दा नि हुन्छ अर्को यसको तरिका भनेको चाहिँ हामीले यहाँ गएर क्विकमा गएर एस्टिमेट इक्वेसन गर्यौं भने अब हामीले चाहिँ यहाँ आफ्नो भ्यालु हाल्नु पर्छ अब ln_ गरेर हामीले यहाँ चाहिँ अब उसले आफै रिड गर्छ यो हाम्रो डिपेन्डेन्ट भेरिएबल हो ln_ गरेर अब यो हाम्रो चाहिँ CPI हो यो गर्दा नि हुन्छ तर मैले यो अब फास्टको लागि हामीले सिधै चुज गर्छौं र म फेरि चाहिँ देखाउँछु यो पहिला सुरु म डिपेन्डेन्ट भेरिएबल चुज गर्छु स्टेप 1 मा चाहिँ डिपेन्डेन्ट भेरिएबल चुज गर्ने फर्स्टमा त्यो पछि वी विल चुज आवर इन्डिपेन्डेन्ट भेरिएबल्स M2 गर्छु अब मैले RGTB लिन्छु मैले चाहिँ अहिलेको लागि यो चारवटा भेरिएबल लिएँ र यसलाई मैले अब ओपन गर्छु ओपन गरेर मैले इक्वेसन गर्छु अब यो तपाईको भार सिस्टम भयो भार जानु पर्यो अब यसमा ग्रुप एज गरेर चाहिँ अब हाम्रो ग्यान्जल क्याजुअल टेस्ट गर्ने ग्रुप एज गर्नु पर्यो यो अहिले हामी गर्छौं इक्वेसन गर्नु पर्यो इक्वेसनमा अब यहाँ हामीले देख्ने के हो त भन्दा फर्स्टमा स्पेसिफिकेसन छ स्पेसिफिकेसन हाम्रो यसमा चाहिँ इक्वेसनै लाउने भयो इक्वेसन यो फर्ममा लाए पनि हुन्छ र हाम्रो एस्टिमेसन सेटिङमा चाहिँ हामीले लिस्ट स्क्वायर लाउने हो कि के लाउने हो भनेर चाहिँ हाम्रो यहाँ चुज गर्न मिल्छ यहाँ चुज गर्दा हाम्रो लिस्ट स्क्वायर छ यहाँ OLS भयो यो 2 स्टेज भयो यो GMM भयो र हामीले यस्तै गरेर लास्टमा ARDL सम्म छ र मैले यसलाई चाहिँ फर्स्टमा चाहिँ अब OLS लाउँछु ओके गरे मैले अब सिन्स आवर डाटा इज नन स्टेशनरी अब हेर्नुस् त यहाँ अब के हुन्छ यहाँ फर्स्टमा डिपेन्डेन्ट भेरिएबल मैले चुजेको थिएँ हाम्रो CPI छ यो CPI अफ नेपाल छ त्यो पछि हाम्रो यहाँ डेट आएको छ सबै स्याम्पल कति छ 1974 to 2008 छ 45 इयर्स को छ थाहा भयो ल अब यहाँ चाहिँ हाम्रो भेल्युज के छ भन्दा हाम्रो CPI इन्डिया कति छ भन्दा 1.06 छ र हामीले चाहिँ ख्याल गर्नुपर्ने भनेको चाहिँ अब यहाँ चाहिँ हिजो हाम्रो सिधा सरले भन्नुभएको जस्तै हामीले यहाँ सिधै चाहिँ डाटा इन्टरप्रिटेसन गर्न मिल्दैन हामीले पहिला सुरु सबै यसको स्ट्याटिस्टिकल टेस्ट के छ हेर्नु पर्छ र त्यसको लागि
हामीले हेर्नुपर्ने अहिलेको लागि हेर्नुपर्ने भनेको चाहिँ we must see the standard error, यो हेर्नु पर्यो भ्यालु, अनि यो p भ्यालु मात्र हेर्दा नि हुन्छ। अब हामीले p भ्यालु हेर्दा सबै चाहिँ all are significant र यसको बढी इम्प्याक्ट भनेको इन्डियन इन्फ्लेसनको रहेछ देखियो यहाँबाट हामीले तीनटा भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल लिँदा र यो रियल जीडीपी को चाहिँ नेगेटिभ देखियो यहाँ, यो पनि सिग्निफिकेन्ट छ र हामीले चाहिँ अब अनि इन्टरप्रेट गर्दा हामीले यो लिएको चाहिँ भेरिएबल्स चाहिँ सबै हाम्रो रुपिसमा छ, त्यही भएर पर्सेन्टेज चेन्जबाट गर्दा पनि मिल्यो। अर्को हामीले हेर्नुपर्ने यहाँ आर स्क्वायर हेर्नु पर्यो, आर स्क्वायर 0.9982 छ। यसको मिनिङ चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलले डिपेन्डेन्ट भेरिएबलमा हुने चेन्ज चाहिँ 99% नै ओगट्दो रहेछ। अब यहाँ एआइसी क्राइटेरिया यो चाहिँ सोहर्स क्राइटेरिया अहिले नहेरौँ। अहिले हाम्रो मेन कन्सर्न भनेको डिडब्ल्यू टेस्ट हो। अब हाम्रो आर स्क्वायर ग्रेटर देन डिडब्ल्यू टेस्ट छ भने द रिग्रेसन इज ननसेन्स भनिन्छ। यो रहेछ ननसेन्स छ यो, किनकि हाम्रो यहाँ हेर्नु त हाम्रो यहाँ प्रोबेबिलिटी सबै ठिक छ, एकदम बेटर छ, इट्स बेस्ट, अझै हेर्नु पर्दा बेस्ट छ, त सबै 1% मा आइरहेछ। तर यो आर स्क्वायर ग्रेटर देन डिडब्ल्यू टेस्ट भएको कारणले गर्दा यो पुरै कोफिसिएन्ट नै काम नलाने भयो। सो यस्तो केसमा चाहिँ हामीले ओएलएस को रिजल्ट इन्टरप्रेसन गर्न मिल्दैन, किनकि the regression results or the coefficient that we have estimated is spurious or it's nonsense, किनकि हाम्रो डिडब्ल्यू स्ट्याट नै एकदम कम छ। यसको मिनिङ अटो कोरिलेसन छ भनेको पोजिटिभ अटो कोरिलेसन छ, प्लस इट्स आर स्क्वायर ग्रेटर देन डिडब्ल्यू टेस्ट, सो इट इज स्पुरस भनेर हामीले चाहिँ हाम्रो रिसर्च अनुसार पनि कन्क्लुजन निकाल्यौं। अब यसलाई हामीले चाहिँ कसरी गर्न मिल्छ त भनेर हेर्नु पर्दा अब हामीलाई थाहा छ कि यसको डिफरेन्स चाहिँ हाम्रो स्टेसनरी हुन्छ। हामीले अघि चाहिँ M2 एउटाको हेर्यौं, अब लाइकवाइज हामीले अरूको पनि हेर्छौं। जस्तै कि यो मैले अब हाम्रो सीपीआईएफ नेपालको हेर्नु पर्दा मैले युनिट रुट टेस्ट गर्छु अहिले जस्तै। अब मैले चाहिँ यहाँ फिलिप्स वेरन टेस्ट लाएँ, अब एडीएफ टेस्ट लाएँ, कुरो उही हुन्छ, रिजल्ट अलमोस्ट सेम आउँछ। मैले ओके गरेँ। लेभलमा कति छ भन्दा लेभलमा हेर्नु पर्दा 0.44 छ। यसको मिनिङ इट हैज अ युनिट रुट छ। इट मीन्स द डाटा इज नट स्टेशनरी, छैन। त्यसको लागि अब मैले ग्राफ हेर्न सक्छु, भ्यूमा गएर ग्राफ क्लिक गरेर ओके गर्न सक्छु। ग्राफ हेर्दा पनि छैन हेर्नु। अब त्यही भएर मैले फेरि यो युनिट रुट टेस्ट गरेर मैले फर्स्ट डिफरेन्समा निकालेँ भने अब इट इज 0.002। यसको मिनिङ अब यहाँ हेर्नु त -4.91 छ, त्यही भएर इट डज नट हैव अ युनिट रुट, मीन्स द प्रोसेस इज स्टेशनरी। अब फर्स्ट डिफरेन्समा स्टेशनरी हुन्छ भनेर हामी थाहा पाएपछि वी मस्ट युज ओएलएस इन फर्स्ट डिफरेन्स। अब त्यसको लागि म फेरि अघि जस्तै गर्छु। हाम्रो डिपेन्डेन्ट भेरिएबल भनेको सीपीआईआईएन हो। अब मैले सेम प्रोसेस गरेँ। अब मैले फेरि इक्वेसन गरेँ र हामीलाई थाहा छ कि फर्स्ट डिफरेन्स गर्नुपर्छ, त्यही भएर हामीले फर्स्ट डिफरेन्स भनेको डी हो कमान्ड। मैले सिमिलरली डी लिएँ, सबैको अगाडि डी लिएँ मैले। डी र डी लिएँ। अब यो पछि मैले ओके गरेँ। अब हेर्नुहोस् त हाम्रो रिजल्ट एकदम फरक आइसक्यो। हाम्रो रिजल्टको अनुसार यो मैले डिफरेन्स लिएको छु र यो सबै डिफरेन्स फर्ममा छ, यो सबै स्टेशनरी छन्। अब यहाँ हेर्दा हाम्रो यो इन्डियन सीपीआई हैज अ इन्फ्लुएन्स अफ 0.6193। यो पनि हाम्रो प्रोबेबिलिटी हेर्नु पर्दा दे आर सिग्निफिकेन्ट, इट इज सिग्निफिकेन्ट। सेकेन्ड केस M2 हेर्दा 0.1948 छ, यो पनि सिग्निफिकेन्ट छ, एट 10% छ। अब रियल जीडीपी हेर्नु पर्दा यो पनि सिग्निफिकेन्ट छ, एट 10%। अब हेर्नुहोस् यहाँ आर स्क्वायर 0.4499 छ, डिडब्ल्यू टेस्ट 2.07 छ, मीन्स नो अटो कोरिलेसन, नो अटो कोरिलेसन। अब यसमा अरू हेर्दा हाम्रो आर स्क्वायर अलिक थोरै छ यसमा, त्यही भएर चाहिँ हाम्रो चाहिँ अरू भेरिएबलहरू पनि मिसिङ छ भने जस्तो देखिन्छ। अरू भेरिएबल यहाँ के होला भन्दा अब हाम्रो
चाहिँ अब CPI अफ इन्डिया छ, M2 छ, रियल जिबी ल्याउँ, हामीले एक्सचेन्ज रेट ल्याएको छैनौँ। अब हामीले चाहिँ ओइल प्राइस लिएको छैनौँ, हामीले गभर्मेन्ट डिफिसिट लिएको छैनौँ, त्यही भएर पनि हाम्रो यो आर स्क्वायर कम आएको हुनसक्छ, वा सम भेरिएबल मस्ट मे बी मिसिङ। हाम्रो यसमा चाहिँ CPI लाई चाहिँ एफेक्ट गर्ने, हाम्रो CPI लाई एफेक्ट गर्ने चाहिँ कुनै भेरिएबल चाहिँ मिसिङ हुनसक्छ भनेर यहाँबाट देख्यौँ। र हाम्रो अटो कोरिलेसनको समस्या हटाउने, अब स्पुरस रिग्रेसनको समस्या हटाउने एउटा टेक्निक भनेको हामीले स्टेसनरी बनाउनु पर्छ सबै सिरिजलाई। स्टेसनरी बनाउने एउटा टेक्निक भनेको चाहिँ वी मस्ट टेक द डिफरेन्स। अब यहाँ मैले यसमा चाहिँ हाम्रो अटो कोरिलेसन छ कि छैन भनेर अर्को एउटा टेस्ट गर्न मिल्छ, त्यो भनेको LM टेस्ट हो। हामीले LM टेस्ट गर्यौँ भने चाहिँ अब म के गर्छु भन्दा यहाँ भ्यू जान्छु, भ्यू गएर मैले यहाँ रेसिडुअल टेस्ट गर्छु। हाम्रो 10 मिनट टाइम बाँकी छ। अब यहाँ मैले गएर अब रेसिडुअल टेस्ट गर्छु। सरी पक्नु है, यहाँ कुनमा भन्दा हाम्रो यो हजुर हजुर रेसिडुअल डायग्नोस्टिक टेस्ट हो। यसमा गएर मैले अब चाहिँ के गर्नुहुन्छ, नर्मालिटी टेस्ट गर्ने कि सिरियल कोरिलेसन टेस्ट LM टेस्ट गर्ने कि हेटेरोस्केप टेस्ट गर्ने अनि चुज हुन्छ। अब मैले यहाँ पहिला मैले LM टेस्ट गर्छु। अब ल्याग अर्डर हामीले यो 2 को अर्डरमा हालौँ, किनकि यो टाइम सिरिजमा इयरली डेटा भएर यदि हाम्रो यो क्वार्टरली डेटा भयो भने हामीले 4 to 8 सम्म ल्याग हाल्थ्यौँ, यसमा हामीले 1 to 2 सम्म ल्याग हाल्न मिल्छ इयरली डेटामा। मैले ओके गरेँ। र यसमा चाहिँ फेरि यसको एउटा टेक्निक के छ भने यसको फरक भनेको चाहिँ यो चाहिँ हाम्रो 0.5 भन्दा 0.05 भन्दा हाम्रो ग्रेटर हुनुपर्छ, मिन्स यसको चाहिँ हाम्रो उल्टो हुन्छ। हाम्रो यो यदि 0.000 आउँछ भने 0 को नजिक आउँछ भने देयर इज अटो कोरिलेसन छ भनिन्छ। यसमा चाहिँ हाम्रो नल हाइपोथेसिस भनेको देयर इज नो अटो कोरिलेसन हो। त्यही भएर वी मस्ट ट्राई टु एचिभ द भ्यालु ग्रेटर देन 0.05। हामीले यहाँ रिजेक्ट गर्नुपर्छ, यसमा चाहिँ उल्टो हुन्छ कन्सेप्ट। अब 0.78 इज ग्रेटर 0.78 इज ग्रेटर देन 0.05। त्यही कारणले गर्दा हाम्रो यसमा नो एनी सिरियल कोरिलेसन भनेर हामीले यहाँ कन्क्लुजन निकाल्यौँ। अब सिमिलरली हामीले हेर्नुपर्ने यो एउटा त भ्यालु हो, अरू केही भ्यालु हेर्नु पर्दैन। अर्को भनेको मैले रेसिडुअल डायग्नोस्टिकलाई हेटेरोस्केसिटी, यसमा मैले यो फर्स्टको BPG टेस्ट लिन्छु, म ओके गर्छु। र यसमा पनि हेर्नुहोस् त हाम्रो 0.8541 छ। यसको मिनिङ हाम्रोमा हेटेरोस्केसिटी प्रब्लम छैन मोडेलमा, किनकि यसको रुल त्यही हो, 0.05 भन्दा माथि हुनुपर्छ। यो यसमा चाहिँ उल्टो हुन्छ, हाम्रो नल हाइपोथेसिस इज देयर इज नो हेटेरोस्केसिटी। त्यही भएर हामीले हाम्रो नल हाइपोथेसिस भनेको चाहिँ हामीले नल हाइपोथेसिस चाहिँ हामीले भनेको चाहिँ देयर इज हेटेरोस्केसिटी भन्नु पर्ला यसमा चाहिँ, किनकि वी मस्ट नट रिजेक्ट इट। यसको रुल उल्टो हुन्छ। यसमा चाहिँ हाम्रो 0.05 भन्दा तल आयो भने चाहिँ, मुनि आयो भने वा 0 को नजिक आयो भने देयर इज द प्रब्लम अफ हेटेरोस्केसिटी भनिन्छ। र अर्को हाम्रो भनेको चाहिँ यहाँ अब अर्को भनेको नर्मालिटी प्रब्लम हो। नर्मल छ कि छैन भनेर हेर्छौँ हामीले। यसमा हेर्दा हाम्रो जाकाबेरा टेस्ट तपाईहरुले यो हामीले तपाईहरुले पढ्नु भएको होला, यो हाम्रो पहिला स्ट्याटमा थियो। यो भनेको हाम्रो स्कुनेस र कटकर्जेसको हिसाबमा निकालिन्छ र यसको पनि रुल भनेको चाहिँ हाम्रो यसको प्रोबेबिलिटी चाहिँ मस्ट नट बी लेस देन 0.05, मिन्स हाम्रो मोडल नर्मली डिस्ट्रिब्युट छैन। यो हाम्रो 0.023316 छ, इट इज लेस देन 0.05। सो 5% रेन्जमा हामीले we cannot say that our model is normally distributed। यसमा नर्मालिटी प्रब्लम चाहिँ देखियो। अनि आज हामीले हेर्नुपर्ने भनेको चाहिँ अब यति नै हो। मैले चाहिँ आज भन्न खोजेको चाहिँ अब तपाईहरुले केही जिज्ञासा छ भने सोध्दा हुन्छ। हेलो हेलो, के सोध्नु पर्ने छ? रोहन सर, हजुर
एउटा कुरा ल म यो युनिट टु टेस्ट गर्नुभयो नि तपाईले हजुर हजुर यसमा सुरुमा जो हामीले एउटा म त्यहीँनिर गएर भन्छु ल तपाईले एउटा इन्क्लुड इन टेस्ट इक्वेसन भन्ने जो इन्टरसेप्ट हाम्रो ट्रेन एन्ड इन्टरसेप्टहरू अनि यो नन भन्ने छ नि जो हजुर हजुर यसमा चाहिँ हामीले कसलाई चाहिँ मेनली यो बेस लिन्छौँ अनि यो ल्याग यस्तो हो के सिलेक्सन यहाँ चाहिँ यस्तो हो यो खनि हो तपाईको चाहिँ बेस भन्ने भन्दा पनि छ नि अब नि कुनै खनि अब मानौँ कि अब तपाईले चाहिँ छ नि अब कुनै खनि कुनै भेरिएबलमा तपाईले ट्रेन लिनुभयो कुनैमा इन्टरसेप्ट लिनुभयो भने चाहिँ मिल्दैन के त्यो त्यसमा चाहिँ अब भने तपाईले लिँदा भनेको चाहिँ अब तपाईको चाहिँ भेरिएबल्स नेचर कस्तो छ हैन अब साइक्लिकल अर्डर छ भने साइक्लिकल अर्डरमा त्यसको भेरिएबल गएको छ भने तपाईले ट्रेन र इन्टरसेप्ट लिनु पर्यो अब चाहिँ अब तपाईको हामीले चाहिँ जनरली युज गर्ने भनेको चाहिँ हामीले इन्टरसेप्ट मात्रै प्रयोग गर्छौं कि इन्टरसेप्ट मात्रै नर्मली हेर्ने भने इन्टरसेप्ट प्रयोग गर्छौं र अब अनि हाम्रो यो चाहिँ अब हामीले चाहिँ कुनैमा चाहिँ अब चाहिँ इन्टरसेप्ट प्रयोग गर्ने कुनैमा चाहिँ अब ट्रेन पनि लिने भने चाहिँ हुँदैन के त्यो चाहिँ कन्सिस्टेन्सी हुनु पर्यो एउटामा चाहिँ भन्नाले एउटा मोडेल भित्रको भेरिएबलहरुमा सबैलाई एउटै हजुर एउटा मोडेल भित्रको भेरिएबलको भित्रमा सबै एउटा हुनु पर्यो ओके सर अनि सर यो ल्याग सिलेक्सन चाहिँ हामीले कसरी गर्ने होला यसमा यस्तो हो के यो ल्याग सिलेक्सन भने कसरी गरिन्छ भने नि ल्याग सिलेक्सनको लागि चाहिँ हामीले चाहिँ अब छुट्टै हुँदैन हैन यो चाहिँ ल्याग सिलेक्सन गर्दा चाहिँ हामीले भार ल्याग सिलेक्सन क्राइटेरिया भन्छ के त्यसको लागि हजुर हजुर अब त्यसमा चाहिँ हामीले चाहिँ अब एआइसी क्राइटेरिया एसआइसी क्राइटेरिया भन्ने हुन्छ हैन अब अनि अब चाहिँ तपाईको मोटिभ के हो त यो अनि तपाईको मोटिभ फोरकास्टिङ हो भने तपाईले एआइसी बाट जानुहुन्छ अनि तपाईको मोटिभ चाहिँ अब अनि कजल रिलेसनशिप तपाईको पत्ता लगाउने मोटिभ हो भने तपाईको एसआइसी युज हुन्छ के एसआइसी अनि चाहिँ अब धेरैले के भन्छन् भने नि एआइसी मा चाहिँ ल्याग बढी आउँछ ल्याग अर्डर बढी आउँछ मिन्स अब 3-4 ल्याग सम्म जानु पर्छ भन्ने आउँछ भने यो एसआइसी मा चाहिँ अलि थोरै आउँछ किनकि एसआइसी मा चाहिँ पेनाल्टी रेट बढी हुन्छ के पेनाल्टी त्यही भएर चाहिँ यसमा चाहिँ हाम्रो अब नि तपाईलाई मैले प्र्याक्टिकली देखाउँदा पनि तपाईको ल्याग अर्डर गर्ने भनेको अब यो तपाईको डिपेन्डेन्ट भेरिएबल छ भने यसको हाम्रो चाहिँ ल्याग कति हुन्छ भनेर हेर्नुहुन्छ भने अब यसरी हाम्रो ओपन गरेर भार सिस्टम जानु पर्यो पहिला सुरु अनि भारमा गएर ओके गर्नु पर्यो यहाँ ओके गरेर अब तपाईको यो भ्यूमा गएर ल्याग स्ट्रक्चरमा गएर यो ल्याग लेन्थ क्राइटेरिया जानु पर्यो अब हाम्रो यो चाहिँ अब इयरली डेटा हो त्यही भएर मैले 5 सम्म हाल्छु ल्याग मैले ओके गर्छु अब यहाँ हेर्नु त अब यहाँबाट अब यो कुनबाट लिनुहुन्छ त मैले भने नि एआइसी मा अलि बढी देखाउँछ एआइसी मा 5 सम्म छ अब यो एससी र एचक्यू मा 1 सम्म छ अब तपाईले कुन बेस मान्नुहुन्छ तपाईले चाहिँ अब तपाईको एम के हो त चाहिँ तपाईको रिसर्चको एम चाहिँ फोरकास्टिङ हो भने एआइसी चुज गर्नु पर्यो अब अनि अब चाहिँ तपाईको रिसर्चको एम भनेको मात्र चाहिँ कजल रिलेसनशिपमा निकाल्ने हो स्ट्रेस एफेक्टिङ भनेर निकाल्ने हो भने एससी युज गर्नु पर्यो यस्तो हो के यसको केस चाहिँ थ्यांक यू सर ल अरु केही छ साथीहरुको छ भने राख्दा हुन्छ अरु केही छ भने सोध्नुस् साथीहरुको छैन भने बरु यो हाम्रो कोइन्डिकेसनहरु पनि यसो हेरौँला न सर कोइन्डिकेसन अलिकति चाहिँ एडभान्स टेक्निक छ त्यो चाहिँ हाम्रो सिद्ध सरले क्लास लिएपछि मात्र मैले यसमा लिन्छु भनेर भइसक्यो चाहिँ के यसमा चाहिँ अब त्यसको लागि चाहिँ यसमा चाहिँ हामीले ल्याग मोडलहरु युज गर्नुपर्छ हैन ओएलएस नो युज गर्नु अब त्यस्तो हो चाहिँ कोइन्डिकेसन भनेको चाहिँ कस्तो हो भने नि मानौ कि हैन दुईटा भेरिएबल छ रे ल अब एक्स र वाइ छ भने अनि एक्स र वाइ को बीच चाहिँ अब नि अब तपाईले चाहिँ 1-2 वर्षको डाटा हेर्नु हो भने चाहिँ देयर इज नो रिलेसन भनेर आउँछ रे के हैन तपाईको अब मानौ कि चाहिँ अब इम्पोर्ट र रेमिटेन्स हेर्नु पर्यो के इम्पोर्ट रेमिटेन्स डाटा हेर्नु पर्यो अब नि अब चाहिँ अब तपाईले के गर्नु भन्दा ल अब चाहिँ मैले हेर्छु भनेर तपाईले चाहिँ अनि अब ल आज भन्दा 20 वर्ष अगाडि हेर्नु पर्यो 20 वर्ष अगाडि चाहिँ ल अब 2000 देखि तपाईले 2008 सम्म हेर्नु पर्यो 8-9 सम्म हेर्नु पर्यो चाहिँ अब त्यति हेर्दा चाहिँ देयर इज नो रिलेसनशिप बिट्विन रेमिटेन्स एन्ड अब तपाईको चाहिँ अब इम्पोर्ट आउँछ भने अनि तपाईले फेरि चाहिँ अब ल म चाहिँ 20 इयर्स 30 इयर्स को डाटा हेर्छु भने हेर्नुभयो भने त्यो टाइम रिलेसनशिप आउन सक्ने चान्स हुन्छ के त्यो टाइममा अनि त्यो भने के हो भने नि चाहिँ हाम्रो सर्ट रनमा चाहिँ रिलेसनशिप भए तापनि नभए तापनि
हाम्रो लङ रनमा गएर दे हेभ फलोड अ सेम ट्रेन्ड भन्ने छ भने चाहिँ इट इज कल्ड कोइन्डिकेसन भन्छ क्या। नवीन सरले के भन्छु भन्दै हुनुहुन्छ नवीन सरले के भन्छु भन्दै हुनुहुन्छ हामीसँग टाइम छैन रिजोइन गर्ने हो त रिजन गरौँ रिजोइन गरौँ अनि नवीन सरले के भन्नुहुन्छ ए हुन्छ ल सबैजना रिजोइन गरिदिनु होला है सेम ओके